नमस्कार संयुक्त तपाईँ यतावत केन्द्र आज पत्रकार बन्धु भाइहरू पनि आज आउनुभएको छ र योभन्दा पहिले पनि धेरै यो संस्थालाई माया गरिदिनु भएको छ भने आज हाम्रो वडा अध्यक्षजी परमग छेत्री हुनुहुन्छ भने हाम्रो बहिनी लगायत ज्वाइँ लगायत भाइहरू पनि हुनुहुन्छ। यही आउँदो वैशाख 6 गते 2081 सालको वैशाख 6 गते यही आँगनमा अथवा यही अनाथ असहाय बालबालिकाको एउटा कम्पाउन्डमा अथवा आँगनमा मा एके सप्ताह ज्ञान भइरहेको हुनाले उहाँहरूको ती नानी बाबाहरूको गुन्यु चोलियो साथै अनि वर्तमान त्यसपछि गएर जति पनि जो जहाँ जहाँ बित्नुभएको छ जो जहाँ जहाँ स्वर्ग जानुभएको छ अथवा पार चढ्नु भएको छैन उहाँहरूको नाममा पितृको नाममा हामीले माएके पुराण सप्ताह ज्ञान पुराण लगाउँदैछौँ र तपाईँहरूलाई जो जहाँ जहाँबाट हेर्नुभएको छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र यो ठाउँमा वैशाख 6 गते कलश यात्रा बेलुका 9 बजी हामी कलश यात्रा गराउँछौँ भने तपाईँहरू कलश यात्रामा पनि आएर सहभागी होइदिनका लागि म अनुरोध गर्न चाहन्छु र यो नानी बाबुहरू मेरो होइन तपाईँहरूको हो तपाईँहरू आइदिनु होला र जति पनि हाम्रो पत्रकार भाइ जति पनि युट्युबमा आउँछ जति पनि यो सन्देश जान्छ यो राम्रो सन्देश हो र वैशाख 81 साल चाहिँ सबैको एउटा कल्याण होस् सबैको राम्रो होस् भन्न त हत्या हिंसाबाट पनि बन्द होस् सबै ठाउँबाट बन्द होस् र जो मृत्यु भएको छ 8801 फोटोसहित हामीले राख्ने गरेका थियौँ माएके पुराण सप्ताहमा भने त्यो पुण्य तिथिको जो पार हुनु भएको छैन जो लडी मर्नुभएको छ कोही जो स्टेन भएर मर्नुभएको छ कोही झन्डै मर्नुभएको छ कोही चाहिँ केही भएर दुर्घटना भएर बित्नुभएको छ भने उहाँहरूको नाममा आफ्नो घर परिवारले तपाईँहरूको जो बित्नुभएको छ उहाँहरूले तपाईँहरूले पनि यहाँ आएर त्यो दिन ल्याएर नानी बा के अरे त्यो दिन ल्याएर चाहिँ फोटो ल्याएर राखिन अनुरोध गर्न चाहन्छु र कलश यात्रामा पनि आइदिनु भन्न चाहन्छु। धन्यवाद। यसमा चाहिँ कस्तो भनेदेखि अब हाम्रो अब यो एउटा सत्ता श्रीमद् भागवत सत्तामा हामी सञ्चालन गरिरहेको छ 57 जना बालबालिका छन् यो थपिने श्रमहरू त बढी नै छ अब हाम्रो संस्थाले अलिकति धान्न अहिले यसलाई पनि सस्टेन गर्न गाह्रो भइरहेको अवस्थामा अझै थपिने क्रम त हामीले राख्न चाह्यौँ भनेदेखि त यो हजारौँ पुग्ने अवस्था छ यतिले पनि हामीले राम्रोसँग सस्टेन गराउनको लागि अलिकति हामीलाई अप्ठ्यारोहरू आइपरिरहेको हुनाले चाहिँ उहाँले चाहिँ एउटा यो सहयोगको लागि र यो बच्चाहरूको व्रतबन्ध गुनियो चोलीको कार्यक्रम पनि अब गर्नुपर्ने भएकोले यसैमा एकैचोटि सबैलाई गर्न सजिलो होस् भन्ने एउटा अभिप्रायले उहाँले यो जुन कार्य गर्न लाग्नु भएको छ त्यसमा हाम्रो यहाँको अब स्थानीय सरकार भनौँ जे भनौँ हाम्रो वडाध्यक्ष मानेर वडाध्यक्षजी आउनु भएको छ जयराम महर्षी उहाँलाई यस विषयमा के जसरी हामीलाई सहयोग गरिदिनु हुन एउटा प्रतिबद्धता व्यक्त गरिदिनु अनुरोध गर्छ। धन्यवाद। सर्वप्रथम कृषि संस्थाका अध्यक्षजी हाम्रो कोषाध्यक्ष गोकुल मुक्ताजु र ड्यासमा श्रीजु यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथी उपस्थित भाइ भाइ बहिनीहरूमा सर्वप्रथम स्वीकार गर्न सक्छ। नमस्कार। तपाईँको संयुक्त अपाङ्ग एकता केन्द्र आवाजमा रहेका 57 जना जो अनाथ बालबालिकाको सहयोगार्थको लागि यही आउँदै गरेको 2081 साल वैशाख 6 गतेदेखि 13 गतेसम्म हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु हुँदैछ। त्यसैको आज पत्रकार सम्मेलन हुँदैछ त्यसको लागि मैले मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट संस्थाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यू लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष त यो संस्था गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 विगत लामो समयदेखि यहाँ स्थापित छ। यो सप्ताह लगाउनुको मेन उद्देश्य भनेको मुख्य उद्देश्य भनेको यहाँ रहेका जो 57 जना बालबालिकाहरूको जो अनाथ बालबालिकाहरूको सहयोगार्थ सहयोगको लागि र उहाँहरूको एउटा आफ्नो धर्म संस्कृति परम्परा अनुसारको चाहिँ जुन बच्चाहरू ठुला भइसकेको अवस्थामा उहाँहरूको एउटा व्रतबन्ध गर्नुपर्ने गुन्यु चोलो कार्यक्रम गर्नुपर्ने र त्यो कार्यक्रम गर्नको लागि यो संस्थामा संस्थाको लागि दिगो आर्थिक स्रोत नभएको हुनाले यहाँ मैले बुझेको छु देखेको छु र म धेरै कार्यक्रममा उपस्थित पनि भएको छु यहाँ चाहिँ एउटा दिगो आर्थिक स्रोत छैन कसैको अनुदान पनि छैन विशेषतः कोही सहयोगी दाताहरू
एउटा बनकारी दाताहरूले दिएको 2200 चाहिँ यो संस्था आजसम्म सञ्चालित भइरहेको छ। म के हार्दिक अपिल गर्न चाहन्छु भने तपाईँहरू यो पुण्य कार्यमा चाहिँ सहभागी भएर यहाँ चाहिँ तपाईँहरूको यो 57 बालबालिकाहरूकोलाई चाहिँ भविष्य निर्माणको लागि चाहिँ जुन एउटा कार्यक्रम गरिरहेको छ, मैले अघि पनि यहाँलाई भने यसको दिगो आर्थिक स्रोत केही पनि छैन। यहाँका बालबालिकालाई शिक्षा स्वास्थ्य आवासदेखि लिएर विभिन्न एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यो व्यवस्थापनका साथसाथै अहिले मैले भनेको जस्तो उहाँहरूको एउटा कर्मकाण्ड पनि गर्नुपर्ने भएको हुनाले एउटा हामीले सत्ता यज्ञ महायज्ञ लगाउँदैछौँ। त्यो यज्ञमा उपस्थित भएर यहाँले सक्दो आफूले जति सकिन्छ आफ्नो आर्थिक सहयोग उपलब्ध गराउनको लागि पनि म अनुरोध गर्छु। यहाँले जुन सहयोग गर्नुभएको त्यो उचित व्यवस्थापन हुन्छ, यी साना साना भाइ बहिनीहरूको लागि एउटा भविष्य निर्माणको कार्यको लागि सदुपयोग हुनेछ भन्ने कुराहरू म यहाँसँग राख्न चाहन्छु। र यो 57 भाइ बहिनीहरू अघि नै मैले भने जस्तो यहाँको अलिकति यो संस्थालाई गाह्रो साह्रो अप्ठ्यारो पनि परेको छ, विशेष त स्थानीय सरकारको नाताले कहिलेकाहीँ तिलबाजी आफै पनि दौडधुप गर्नुहुन्छ, उहाँको शारीरिक अवस्था पनि यस्तो छ। अब सधैँ अर्काबाट मागेर यो ल्याएर कति उ गर्ने एउटा दिगो एउटा चाहिँ आर्थिक व्यवस्थापन भयो भने एउटा यसबाट उठेका पैसा चाहिँ म यहाँलाई वचनबद्धता सहित व्यक्त गर्न चाहन्छु कि ती कार्य गरेर बाँकी रहेको पैसा चाहिँ यसको कोषमा राखेर यी भाइ बहिनीहरूको लागि चाहिँ एउटा उज्जवल भविष्य निर्माण कार्य गर्ने उद्देश्यका साथ यो जुन एउटा 13 गतेदेखि वैशाख 13 गतेदेखि 6 गतेदेखि 13 गतेसम्म जुन कार्यक्रम हुँदैछ यो पवित्र कार्यमा यहाँहरू सम्पूर्ण उपस्थित भई आफ्नो तरिकाले जुन आफ्नो हैसियत र क्षमता अनुसारले आर्थिक सहयोगदेखि लिएर भौतिक सहयोगदेखि लिएर यहाँको सम्पूर्ण सहयोगको अपेक्षा राख्दछु। यति भन्दै यहाँ अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो अब मूल समारोह समितिका हाम्रा टिमहरूले पनि भनिसक्नुभयो, पत्रकार बन्धुहरू जो जसले आइदिनु भएको छ, र यो सबै भक्तजनहरूको कानमा पुगोस्, भक्तजनहरूको आँखाले देख्न पाउन् र सबैले सेयर गरिदिनु होला। र वैशाख 6 गते तपाईँहरू कलश यात्रामा पनि आइदिनु होला, सकेको सहयोग गर्नुहोला, र नसकेको खण्डमा जस कथा वाचन हाम्रो गुरु हुनुहुन्छ चन्द्रकान्त बालगुरु हुनु वाचक हुनुहुन्छ भने तपाईँहरू त्यहाँ कथा पनि सुन्न सक्नुहुन्छ, झाँकी पनि हेर्न सक्नुहुन्छ। र मैले यो उद्देश्य हाम्रो उद्देश्य भनेको नि अब 1 वर्ष त बस्नलाई, अब 1 वर्ष पछाडि कहाँ जाने हो? यदि कुनै दाता मनकारी दाताहरू हुनुहुन्छ, यदि कसैले जग्गा किनिदिन्छु भनेर सङ्घ सत्ता व्यक्ति मिलेर केही गरिदिन्छु भन्नुभयो भने हामी शिलान्यास लेख्छौँ। यही उद्देश्यको लागि नै हामीले आज यो नानी बाबाहरूको लागि अब यो आँगनमा चाहिँ यसरी पत्रकार सम्मेलन गरेर हामीले चाहिँ यसरी आज मूल समारोह समिति अनि वडा अध्यक्ष हुनुहुन्छ यता 4 नम्बर, त्यसपछि हाम्रो मेयर साहब हुनुहुन्छ, लगायत सबै यहाँको बासी जति पनि टोल घर छिमेकी सबैजना पनि आउनुभएको छ, उहाँहरू पनि अब आइदिनुहुन्छ, सभाव पभाव गर्नुहुन्छ। यदि देश विदेशमा तपाईँहरू पनि यदि कसैको नाममा दान गर्न सक्नुहुन्छ भने, पितृको नाममा दान गर्न सक्नुहुन्छ भने पनि यहाँ आएर केही गर्न सक्नुहुन्छ। र तपाईँहरूले गरेको कर्म, तपाईँहरूले गरेको धर्म कहीँ जाँदैन, र नानी बाबाहरू सडकको बासमा होस्। र मैले सरकारले धेरै भनिरहेको छु, सरकारले धेरैचोटि मैले सरकारकोमा पनि गएको छु, तर किनभने कति जग्गा पनि हामीले पाइएको छैन, यसरी पहल पनि हाम्रो वडा अध्यक्षले उठाइदिइराख्नु भएको छ, मेयर साहबले नै गर्नुभएको छ, तर सरकारले किन दिन नसकेको? यति राम्रो काम गर्ने मान्छेलाई हौसला दिनु त कहाँ हो, तर सरकारतिर पनि ध्यान जाओस् र सबैकोतिर ध्यान जाओस्। र वैशाख 6 गतेदेखि हाम्रो 13 गतेसम्म चाहिँ यो सम्पन्न गरिदिउँ, सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु। धन्यवाद। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा यी 57 अनाथ बालबालिकाहरूको लागि भनेर एउटा हामीले श्रीमत् सत्ता ज्ञान महाज्ञ वैशाख 6 गतेदेखि लगाउने तयारी गरिरहेका छौँ। र यसमा चाहिँ हाम्रो चन्द्रकान्त काफले गुरुबाट चाहिँ कथावाचक वाचन हुँदैछ। र यसै पवित्र यस 4 नम्बर वडाको यो भूमिमा चाहिँ महायज्ञ लगाएर यी बाल बच्चाहरूको लागि चाहिँ एउटा उन्नति र यिनीहरूको लागि खानपानको व्यवस्थाको लागि एउटा चाहिँ एउटा मुठी दान गरेर चाहिँ बच्चाहरूको भविष्यको निर्माणको लागि चाहिँ हामीले यो महायज्ञ लगाउन तयारी गरिरहेका छौँ। र यसमा सम्पूर्ण भक्तजनहरूलाई आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र स्वदेश तथा विदेशमा जहाँ भएर पनि हाम्रो लाइभ कार्यक्रम हुन्छ यो
ज्ञान मागेको हजुरहरूले आफूले सकेको सहयोग गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु र यी अनाथ बालबालिकाहरूको भविष्य हजुरहरूकै हातमा छ। भोलिका दिन यी बच्चाहरू चाहिँ यसै ठाउँबाट चाहिँ राम्रो शिक्षा लिएर चाहिँ नेपाल सरकारको राम्रो कोटामा जाहिर खायो भने यस ठाउँ यस यो ठाउँमा र यस हजुरहरूले गरेको दान पुण्यले हजुरहरूकोलाई ठुलो सफलता मिल्नेछ भन्दै सम्पूर्ण भक्तजनहरूलाई आइदिएर यस हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जता जता मेला पहिला उताउतै बाबा जता जता मेला पहिला उताउतै।